नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चीनले जारी गरेको नक्साप्रति भारत सहित विभिन्न तीन देशले विरोध जनाइरहँदा नेपाल भने मौन देखिएको छ। अहिलेसम्म नेपालले आधिकारिक रूपमा चीनले जारी गरेको नक्साप्रति कुनै प्रतिक्रिया जनाएको छैन, जबकि नेपालको लिपुले, कालापानी, लिम्पिया, धुरा लगायतका भूभागलाई चीनले भारततर्फ रहेको देखाएको छ उसको नक्सामा। यसबाट के प्रश्न हुन्छ भने, चीन नेपाललाई हेप्ने गरी अगाडि बढिरहेको भन्ने कुरा प्रश्न हुन्छ भनेर केहीले भनिरहेका छन्। सँगसँगै नेपालको जुन यो मौनता हो, विशेष गरी सरकारको मौनता, यो अचम्मकै छ। किन सरकारले बोलेन भनेर प्रश्न उठाउनेहरू पनि प्रशस्तै छन्। यी विभिन्न खालका टिका टिप्पणी यति बेला भइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो चीन भ्रमण यही नक्साप्रति असहमति जनाउँदै स्थगित गरेको अवस्था छ। यसलाई कतिपयले ठिक भनेर भनिरहेका छन् त कतिपयले स्टन्ट पनि भनिरहेका छन्। चीनले जे गर्यो त्यो के हो, अनि नेपालले जसरी बोलेन यो विषयमा यो के हो, जबकि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असोजको पहिलो साता चीन भ्रमणमा जाने कार्यक्रम यसअघि नै तय भएको स्थिति छ। हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्दल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिक छु। चीनले नक्सा जारी गर्यो, त्यो नक्सामा चाहिँ नेपाली भूभाग लिपुले, क्लिम्पिया, धुरा, कालापानी भारततर्फ देखाइएको छ। तर यति हुँदाहुँदै पनि नेपालले औपचारिक प्रतिक्रिया जनाएको छैन, न विरोध गरेको छ, न केही सोधेको छ, न केही भनेको छ। यो एकातिर छ, तर विश्वका भनौँ न चीनसँगै सिमाना जोडिएका अन्य देशले उनीहरूका केही भूभागलाई आफ्नो देश चीनतर्फ समेटेर चीनले नक्सा जारी गर्यो भनेर विरोध जनाइसके, नेपालको यो मौनतालाई कसरी हेर्न सकिन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ, अनि अरू विषयमा आउँछु म। पहिलो कुरा त रोहितजी, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय आत्मबल कति गिरेको छ भन्ने कुरा यो मौनताले देखाउँछ। आज नेपालको राष्ट्रिय मनोबल घिरेको छ। जस्तो हिजो चाहिँ भारतले नक्सा जारी गर्यो, त्यसको हामीले प्रतिवाद गर्यौँ, विशेष गरेर आम नागरिकहरूले सडकमै निस्केर र आम सञ्चार माध्यमहरूले त्यसको विरोध गरेर राजनीति बाध्य भयो र त्यसपछि गएर संसदबाट चाहिँ हामीले हाम्रो भूभागलाई चाहिँ हाम्रो नक्साभित्र पार्यौँ र त्यसलाई सार्वजनिक पनि गऱ्यौँ। त्यहाँसम्म पनि ठिक छ। र पछि फेरि भारतले के गर्यो भन्दाखेरि चाहिँ फेरि पुरानै उसले चाहिँ जुन नक्सा चाहिँ जारी गरेको थियो, हाम्रो लिपुले, क्रिम्पिया, धुरा सहितको जुन भूभाग छ त्यो भूभागलाई नै कायम गरेर फेरि उसले जारी गर्यो। जारी गरेपछि फेरि हाम्रो राजनीति चाहिँ त्यहाँनिर मौन रह्यो। अर्थात् चाहिँ त्यसको चाहिँ कुनै पनि चाहिँ डिप्लोमेटिक चाहिँ नोट्सहरू चाहिँ पठाउने चाहिँ कामहरू भएन। र यो श्रृङ्खला भनेको धेरै पहिलादेखि चल्दै आइरहेको हो। र यो सन् 2015 सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ लिपुलेखमा चाहिँ भारत र चीन सहमति गर्छन्, नेपाल चाहिँ त्यहाँबाट बेखबर हुन्छ, नेपालको भूभागलाई पनि उनीहरूले लिइरहेको। तर हेप्ने क्रम त दुईवटा राष्ट्रहरू चाहिँ मिल्दिँदाखेरि पनि हेकिँदै रहेछ भने चाहिँ एक एक राष्ट्रले पनि आफ्नो किसिमले चाहिँ नेपाललाई हेप्दा रहेछन्। त्यो हेपिनुको पछाडिको मुख्य कारण नै के हो त भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्व कमजोर हुनु हो। हाम्रो राजनीतिक नेतृत्वले चाहिँ आफू सत्ता प्राप्ति गर्नको लागि चाहिँ जुन खालको चाहिँ सम्झौताहरू उनीहरूले गर्दै गए, जसको कारणले गर्दाखेरि नेपालको आत्मस्वाभिमानमाथि चाहिँ धेरै ठुलो चाहिँ प्रश्नहरू यसले उठाइरहेको हो। र अहिलेको चाहिँ यो चीनसँग चाहिँ कुनै पनि डिप्लोमेटिक नोट पनि तपाईँको चाहिँ नदिनु भनेको चाहिँ यो एउटा के हो भने स्वतन्त्र र सार्वभौम राष्ट्रको चाहिँ जुन एउटा अस्तित्व हो त्यो अस्तित्वमाथि नै चाहिँ प्रश्न उठाइएको हो। त्यसले गर्दाखेरि चाहिँ यो अत्यन्त चाहिँ गम्भीर र चाहिँ चिन्ताजनक चाहिँ विषय हो। त्यसबाट चाहिँ आम नागरिक
यहाँहरू जस्तो मिडियाले र यो सबैले चाहिँ यसलाई एकचोटि चाहिँ उठाउनु पर्नेछ र हाम्रो लागि चाहिँ नेसन हाम्रो लागि चाहिँ हाम्रो राष्ट्र पहिलो हो त्यसपछि मात्र बल्ल अरू कुराहरू हुन् त्यसकारण चाहिँ हाम्रो राष्ट्रको सीमाको रक्षार्थ कम्तीमा पनि राजनीतिले यो एउटा जिम्मेवारी चाहिँ देखाउनु पर्ने हुन्छ अन्यथा चाहिँ यो राजनीति चाहिँ मलाई लाग्छ अझ थप सङ्कटमा चाहिँ पर्दै जाने चाहिँ स्थितिमा आउँछ त्यसले गर्दाखेरि यो सङ्केत प्रष्ट रूपमा के हो भन्दाखेरि चाहिँ ठुला राष्ट्रहरूसँग चाहिँ आफूले चाहिँ एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ म प्रतिनिधि हो भनेर चाहिँ संवाद पनि गर्न नसक्नु भनेको चाहिँ यो हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण नै हो नेपालको जुन चुच्चे नक्सा हो भने त्यो चुच्चे नक्साप्रति चिन बेखबर भएको या नेपालको जुन परराष्ट्र मामलाका सन्दर्भमा नेपालले नै त्यो लत्तो छोडेर यो अवस्था आएको या के भएको भन्ने यसलाई एउटा पहिलो कुरा के हो भन्दाखेरि चिन बेखबर छैन चिनलाई थाहा छ चिनलाई थाहा छ राम्रोसँग नेपालको नेपालले यो नयाँ नक्सा जारी गरेको भन्ने थाहा छ उसलाई राम्रोसँग थाहा छ त्यो कुराको कम्युनिकेसन पनि भएको छ त्यसमा चाहिँ त्यति धेरै दुविधा छैन हो समस्या कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ हाम्रो डिप्लोमेसी नै छैन भन्दा पनि फरक पर्दैन हाम्रो विदेश नीति कागजमा छ तर अभ्यासमा छैन भन्दाखेरि पनि फरक पर्दैन त्यसले गर्दाखेरि आज स्थिति यस्तो खालको चाहिँ निर्माण भयो कि चाहिँ नेपालसँग चाहिँ जुन चिन र चाहिँ नेपालको सम्बन्ध चाहिँ इतिहासको चाहिँ विभिन्न कालखण्डमा चाहिँ केही उतार चढाव बाहेक चाहिँ जुन एउटा ऐतिहासिक सम्बन्धको रूपमा हामी परिभाषित गर्छौँ व्याख्या विश्लेषण गर्छौँ र आम नागरिकमा चाहिँ के चाहिँ एउटा चाहिँ कुराले चाहिँ घर गरेको थियो भन्दाखेरि चाहिँ चिन हाम्रो असल मित्र हो चिनले हामीलाई हेप्दैन चिनले हामीलाई चाहिँ सहयोग गर्छ भन्ने खालको चाहिँ जुन मनोविज्ञान थियो त्यो मनोविज्ञानमाथि चाहिँ यो घटनाले चाहिँ निकै नै ठुलो ऋतुस्रापात चाहिँ लिएर आएको छ त्यसकारण चाहिँ चिनले पनि यस्ता विषयहरूलाई कम्तीमा पनि छिमेकी भनेको चाहिँ ठुलो सानोको कुरा होइन सार्वभौम सत्ता भनेको चाहिँ ठुलो सानो भन्ने कुराहरू होइन त्यसकारण चाहिँ छिमेकीलाई चाहिँ कम्तीमा पनि यो विषयमा चाहिँ आश्वस्त पार्नु पर्थ्यो र अब चिन यो घटना कति बेला भइरहेको छ भन्दा अहिले विश्व चाहिँ एक हिसाबले परिवर्तन हुँदै गइरहेको छ विश्व व्यवस्था चाहिँ ढल्ने क्रममा छ र नयाँ विश्व व्यवस्थाको चाहिँ एक हिसाबले उदय भइरहेको छ त्यस्तो अवस्थामा चाहिँ ब्रिक सम्मेलनपछि जब चिनिया राष्ट्रपति चाहिँ चिन फर्किन्छन् त्यसपछि त्यहाँबाट चाहिँ उनले यो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ चिनले नेपालप्रति अथवा चाहिँ उसका छिमेकी राष्ट्रहरूप्रति गरेको दबाबको राजनीति भनेर चाहिँ हामीले बुझ्दाखेरि फरक पर्दैन यो नेपालप्रति पनि दबाब हो जस्तो यसैमा नि नेपालसँग चिनको त्यस्तो असमझदारी जो सार्वजनिक भएको थिएन होइन बरु भारतसँग चिनको असमझदारी जो सतहमा आएको मात्रै होइन दुई देशका सेनाहरू आमन्य सामान्य नै भएको स्थिति पनि थियो विगतमा नेपालसँग असमझदारी थिएन चिनको तर नेपाली भूमि भारततर्फ देखाइदिँदा चिनलाई हुन्छ चाहिँ फाइदा के र चिनले के सोचेर यस्तो गर्यो होला तपाईँको बुझाइमा नेपाल भूमि भारततर्फ चाहिँ देखाइदिन भन्दा पनि चिनले आफ्नो नक्सा जारी गरेको हो हामीले फेरि यसरी पनि बुझ्नुपर्ने हुन्छ चिनले आफ्नो नक्सा जारी गर्यो हाम्रो चाहिँ चुच्चे चाहिँ जुन भूभागहरू हो त्यो चुच्चे भूभागहरू चाहिँ नेपालमा छ कि भारतमा छ भन्ने कुराहरूमा चाहिँ चिनले त्यति धेरै त्यसमा चाहिँ ऊ राखेको चाहिँ छैन त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ उसले आफ्नो नक्सा जारी गरेको हो उसले के गर्यो नक्सा जारी गर्दै गर्दा भारतको चाहिँ नक्सा जारी गर्दै गर्दा उसले सिमानाका विषयमा त्यो नक्सामा प्रष्ट छ जुन उसले आफ्नो जुन त्यो सिमानामा हाम्रो देशको जो सीमा सँगैको भनौँ न जुन चुच्चो पाट चाहिँ भनौँ त्यो पाट उतातिर देखिने गरी त्यो प्रष्ट रूपमा भनौँ न एक हिसाबले उतातिर देखिने गरी जे गर्यो नि उसलाई फाइदा चाहिँ के होइन चिनले चाहिँ गरेको के हो कि मलाई चाहिँ मैले पहिला मेरो आफ्नो कुरा गर्नुपर्ने हुन्छ मेरो राष्ट्रको कुरा गर्नुपर्ने हुन्छ चिनले आफ्नो नक्सा बनाएको होइन अरू बाँकी नेपालको त्यसपछि गएर भारतको नक्सा त चिनले बनाइदिए होइन नि त त्यो त के हो भन्दाखेरि चिन भारत आफैले क्लेम गरेको कुरा हो नि हामीले कति बेला चाहिँ क्लेम गर्न चाहिँ छोड्यौँ त त्यो महत्त्वपूर्ण कुरा हो जस्तो हामीले हाम्रो चाहिँ चुच्चे नक्सा संसदबाट पारित गऱ्यौँ त्यसपछि त्यो जमिनलाई चाहिँ भोग चलनको लागि हामीले के गऱ्यौँ केही न केही
हामीले छापेका किताब समेत चाहिँ हामीले के गर्यौं बन्द गरेर राख्यौं प्याक गरेर राख्यौं र पछि भारतले फेरि त्यो चुच्चै नक्सा हाम्रो जुन चुच्चै नक्सा सहितको भाग हो त्यो सहितको चाहिँ भारतले चाहिँ जारी गर्यो र भारतले अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ मेरो सीमाना यहाँसम्म हो है भनेर उसले क्लेम गर्यो चीनले त्यो कुरालाई मान्यो भनौँ के चीनले त्यो कुरालाई मान्यो त्यसकारण चाहिँ उसले सीमाङ्कन गर्दै भारतको दाबीलाई अनुमोदन गर्थ्यो भारतको दाबीलाई अनुमोदन गर्यो चीनले र यो अनुमोदन गर्दै गर्दाखेरिमा चाहिँ चीन र भारतको बिचमा चाहिँ त त्यो समस्याहरू चाहिँ पहिलेदेखि नै मूल रूपमा चाहिँ अरुणाचललाई चाहिँ उसले आफ्नो भूभाग नै भनेको छ अहिले नक्सामा पनि पारेको छ अब भारतले विरोध गर्नु स्वाभाविक हो त्यसमा त्यसपछिको अरू अक्साई चीन भनेर चाहिँ जुन काश्मीरको भूभाग हो त्यो काश्मीरको भूभागलाई पनि चीनले आफ्नो भित्र पारेको छ त्यसमा पनि भारतको चाहिँ विरोध हो र अब बाँकी रह्यो चाहिँ साउथ चाइना सीमा चाहिँ मलेसिया लगायत चाहिँ अरू राष्ट्रहरूको पनि त्यहाँनिर चाहिँ विरोधहरू चाहिँ देखिएको छ त्यो के हो त भनेर भन्दाखेरि चाहिँ भूचलनका आधारमा चाहिँ जसरी चाहिँ यी शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो सीमाङ्कन गरेका हुन्छन् त्यो सीमाङ्कन गरेको कुरालाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ लेजिटिमाइज गर्नको लागि चाहिँ उनीहरूले त्यसरी नक्सा जारी गर्छन् हाम्रो समस्या कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ चीनले नक्सा जारी गर्दै गर्दाखेरिमा भन्दा पनि हाम्रो समस्या भनेको भारतसँग हो चिनसँगको होइन हाम्रो जब भारतले दोस्रो पटक नक्सा जारी गर्दै गर्दाखेरि हामीले कति प्रतिवाद गऱ्यौँ त्यो दिन त मिडिया पनि चुप रह्यो आम नागरिक पनि चुप रहे कोही पनि बोलेन त हामीले संसदबाट पारित गर्न सक्यो हामीले त्यो भूभागलाई चाहिँ भोक्चलनको लागि हामीले के प्रयास गरौँ तत्पश्चात भन्दाखेरि हामी केही पनि प्रयासहरू गरेनौँ नगरिसकेपछि भारतले जे कुरा चाहिँ उसले चाहिँ क्लेम गरेको छ त्यो कुरा चाहिँ चिनलाई कन्भिन्स गर्यो उसले चिनसँग चाहिँ त्यो डिप्लोमेटिक रिलेसन्सहरू डिप्लोमेटिक डायलग्सहरू गर्यो अनि त्यसपछि गएर चिनलाई भारतले चाहिँ त्यो भूभागको चाहिँ मान्यता चिनले दिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ अब यसले हामीलाई कहाँनिर पुर्यायो हामीले अब दुईवटा राष्ट्रहरूसँग चाहिँ एकसाथ चाहिँ संवाद गर्ने स्थितिमा पुर्यायो अहिले यो लिपुलेक लिम्पिया धुरा कालापानीको मामलामा चीन र भारत एकै ठाउँमा रहेछन् भनेर बुझ्दा अप्ठ्यारो भएन होइन यो त बुझ्न सकियो होइन उनीहरू एक ठाउँमा रहेछन् उनीहरू एक ठाउँमा छन् चीन र भारत एक ठाउँमा छन् दुई जो उत्तरी र दक्षिणी छिमेकीहरू हाम्रो जो चुच्चे नक्सा हो त्यो नक्सालाई उनीहरू मान्दैनन् त्यही देखियो अब हामीले गर्ने क्या त हो अब यो के हो भन्दाखेरि अहिले तत्कालको लागि हामीले के गर्ने हो भन्दाखेरि दुवै छिमेकी राष्ट्रहरूसँग चाहिँ हामीले कूटनीतिक संवाद नै गर्ने हो पहिलो काम भनेको चाहिँ हामी यहाँ उफ्रेर झैझगडा गरेर त्यति पनि हुँदैन नेपाल सरकारले दुवैसँग कूटनीतिक संवाद गर्ने र हाम्रो संसदले चाहिँ 1977 सालमा चाहिँ जुन चाहिँ नक्सा चाहिँ संसदले पास गरेर चाहिँ जुन नयाँ नक्सा चाहिँ जारी गरेको छ त्यो नक्सालाई चाहिँ क्लेम गर्दै जाने हो अब होइन यो भनेको चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई नै क्लेम गर्ने हो र अनि तेस्रो भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ त छ त अहिले पनि जीवितै छ संयुक्त राष्ट्रसङ्घमा पनि चाहिँ हामीले हाम्रो दाबी लिएर जाने हो त्यसले गर्दाखेरि यो सबै कूटनीतिका माध्यमबाट चाहिँ ती कुराहरूलाई चाहिँ सल्टाउँदै जाने हो र कतिसम्मको चाहिँ निर्लज्ज चाहिँ कुराहरू चाहिँ सरकारमै रहेकाहरूले चाहिँ गरे भन्दाखेरि चाहिँ त्यो पश्चिमतिरको चाहिँ जुन हाम्रो भूभाग छ लिपुलेक लिम्पिया धुराको जुन भूभाग छ त्यसको सट्टामा हामी पूर्वतिर चाहिँ समुद्रसँग जोड्ने चाहिँ लिन पनि सक्छौँ भन्ने खालको कुराहरू पनि गरे यो अधिकार कसले दियो यिनलाई यो नेतृत्वलाई यो भन्ने अधिकार कसले दियो त्यसले गर्दाखेरि नेतृत्व कति गैर जिम्मेवार छ भन्ने कुरा तिनै अभिव्यक्तिबाट चाहिँ हामी हेर्न सक्छौँ त्यसले गर्दाखेरि यो सबै समस्याको चाहिँ मूल जड भनेको चाहिँ हाम्रो नेतृत्व नै हो हाम्रो राजनीतिक नेतृत्व नै हो त्यो राजनीतिक नेतृत्वले बिगारेको चाहिँ हाम्रो कर्मचारीतन्त्र हो त्यो राजनीतिले बिगारेको चाहिँ हाम्रो परराष्ट्र चाहिँ मामला हो त्यो राजनीतिले बिगारेको हाम्रो डिप्लोमेसी हो कूटनीति हो यसले गर्दाखेरि यो सम्पूर्ण दोषी भनेको चाहिँ म चीनलाई पनि दिन्न भारतलाई दिन्न म मेरो नेतृत्वलाई दोषी दिन्छु यसको लागि चाहिँ किनभने मेरो नेतृत्वले आम नागरिकबाट चाहिँ प्रतिनिधित्व भएर आउँदै गर्दाखेरि चाहिँ आम नागरिकको आवाजलाई चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ आफ्ना छिमेकी राष्ट्रहरूसँग चाहिँ आफ्नो भूमि मिचिँदाखेरि पनि चाहिँ राख्न सकेनन् यहाँको देशको नेतृत्वको कुरा गरिरहँदा यता काठमाडौँ महानगरपालिकाको नेतृत्वको विषयमा एकैछिन कुरा गरौँ यो मामलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसले चीनले जारी गरेको नक्साप्रति असहमति जनाउँदै चीन भ्रमण
म नैतिकताका आधारमा रद्द गर्छु भनेर उहाँले भन्नुभयो चिन्जानु भएन यसले खास अर्थ राख्छ या राख्दैन यसले चिनलाई अलिकति भए पनि आइया आथा के हुन्छ कि हुँदैन के हुन्छ चाहिँ बालेनजीको चाहिँ जुन अडान छ त्यो आफैमा पनि चाहिँ प्रशंसनीय अडान हो कम्तीमा नै राष्ट्रको पक्षमा चाहिँ उनले त्यति त बोले त्यति त एक्सन गरे तर चिनलाई यसले कुनै पनि असर गर्दैन किन यो एक्सन गर्नुपर्ने चाहिँ नेपाल सरकारले हो प्रधानमन्त्रीले चाहिँ यो नक्साको विषय टुङ्गो नलागुन्जेलसम्म चाहिँ म चिनको भ्रमण गर्दिनँ भनेर भन्न सक्नु पर्थ्यो बालेनजीले भनेर त्यति धेरै चाहिँ तुक राख्दैन हो एउटा फाइदा चाहिँ बालेनजीलाई हुन्छ भोलिको चाहिँ राजनीतिक भविष्य चाहिँ बालेनजीको चाहिँ यसले चम्काउँछ त्योभन्दा बेसी चिनलाई भारतलाई कुनै किसिमको चाहिँ उहाँको अभिव्यक्तिहरूले उहाँको चाहिँ कुराहरूले चाहिँ कुनै असर गर्दैन भनेको बालेनले त्यो राजनीतिक भविष्यलाई हेरेर त्यो त पोलिटिकल निर्णय गरे त्यो पोलिटिकल राजनीतिक लाभ हुन्छ है मलाई यति गरेँ भने भनेर मात्रै हो या मैले यति गर्दै गर्दा चिन सोच्न बाध्य हुन सक्छ भनेर पनि उहाँले यो निर्णय गरे उहाँले चिन सोच्न बाध्य हुन्छ भनेर चाहिँ होइन उहाँले चाहिँ नेपालको राजनीतिक नेतृत्व चाहिँ सोच्न बाध्य हुन्छ भनेर चाहिँ नेपालको राजनीतिक नेतृत्वलाई चाहिँ दबाब दिनुभएको यो चिनलाई भन्दा पनि दिन खोजेको चिनलाई नै हो चिनलाई तर मैले यति गर्दै गर्दा देशमा त यो विषय त समाचारको विषय बन्छ आवाज उठ्छ र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चिन भ्रमण छ मैले यति गर्दै गर्दा उहाँलाई पनि त त्यो दबाब पुग्छ भनेर चाहिँ यो गरे होला होइन तपाईँले एक्ज्याक्टली अलिकति भए पनि चाहिँ दबाब पुग्छ भन्ने हिसाबले चाहिँ उहाँले गर्नुभएको वास्तवमा उहाँले राष्ट्रको पक्षमा गर्नुभएको त्यसमा कुनै दुविधै छैन राष्ट्र राष्ट्रियताका मामलामा बालेन शाहलाई साँच्चै सलाम गर्नुपर्ने त्यो स्थिति उहाँले तयार गर्नुभयो उहाँले चाहिँ हरेक पटक चाहिँ उहाँले त्यो कुराहरूलाई चाहिँ गर्दै आउनु भएको छ जस्तो पछिल्लो समय चाहिँ भारतले नक्सा जारी गरिसकेपछि त्यसको प्रतिवाद गर्दै महानगरपालिकामा उहाँले चाहिँ नक्सा टाँस्नुभयो होइन यो लिम्पियाधुरा लिपुलेख सहितको चाहिँ जुन चुच्चे नक्सा भनेर हामी भन्छौँ त्यो चुच्चे नक्सा सहितको नक्सा चाहिँ उहाँले आफ्नो अफिसमा राख्नुभयो त्यो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ भारतीयहरूलाई पनि चाहिँ एक लेभलमा चाहिँ सोच्न बाध्य बनाउनु भएको हो भने अर्को आम नेपाली चाहिँ नागरिकहरूको माझमा चाहिँ बालेन शाह हाम्रो राजनीतिक नेतृत्व बालेनजी पनि राजनीतिक नेतृत्व हो तर सानो राजनीतिक नेतृत्व हो जुन मूल राजनीतिक नेतृत्व छ त्यो मूल राजनीतिक नेतृत्वलाई चुनौती दिँदै जुन बालेन शाहले चाहिँ कामहरू गर्नुभयो त्यो वास्तवमा चाहिँ आम नेपाली नागरिकलाई चाहिँ त्यसले छोएको छ त्यसरी नै अहिले चाहिँ आम राजनीतिक नेतृत्व नेपाल सरकार परराष्ट्र मन्त्रालयले चाहिँ तपाईँको चाहिँ नोट पठाउनु पर्ने हो डिप्लोमेटिक नोट पठाउनु पर्ने हो चिनलाई होइन त्यो चिनलाई डिप्लोमेटिक नोट नपठाउँदै गर्दाखेरिमा चाहिँ त्यसको प्रतिक्रिया स्वरूप बालेनले आफैले फेरि चाहिँ आफ्नो भ्रमणलाई रद्द गरेर चाहिँ एउटा सन्देश चाहिँ चिनलाई दिनुभएको त्योभन्दा पनि महत्त्वपूर्ण सन्देश चाहिँ यहाँको राजनीतिक कर्मी नेपाल सरकार परराष्ट्र मन्त्रालय सबैलाई एकैसाथ चाहिँ उहाँले चाहिँ सन्देश पनि दिनुभएको छ कि राष्ट्रको पक्षमा कहीँ कतै पनि चाहिँ कम्प्रोमाइज हुँदैन राष्ट्रको सीमाको बारेमा चाहिँ यदि कसैले चाहिँ थिचोमिचो गर्छ भने त्यसलाई हामी सहन गर्न सक्दैनौँ भनेर चाहिँ आम नागरिकको चाहिँ जुन एउटा चाहिँ बोली हो आवाज हो त्यसको चाहिँ प्रतिबिम्ब चाहिँ बालेनजीले गर्नुभयो बालेनको यो निर्णयले जो ठुला राजनीतिक दलको नेतृत्वलाई दबाब पुग्छ होला या उहाँहरूले महसुस गर्नुहुन्छ होला या गर्नुहुन्न होला होइन यो राजनीतिक नेतृत्वले केही कुरालाई पनि महसुस गर्दैन केही समय यो तात्छ त्यसपछि सेलाएर जान्छ भन्ने कुराहरूमा चाहिँ त्यो राजनीतिक नेतृत्व चाहिँ ढुक्क छ र त्यो राजनीतिक नेतृत्वलाई चाहिँ बालेन शाहजीले गरेको विरोध भयो तपाईँ हामीले गरेको चाहिँ आलोचना भयो होइन आम चाहिँ सञ्चारकर्मीले आम नागरिकले गरेको चाहिँ आलोचना ऊ कुनै बेख सरोकार छैन उसलाई ऊ यति चाम्रो भइसकेको छ गैँडाको छालाभन्दा पनि चाम्रो भइसक्यो उसलाई गाली पनि लाग्दैन केही पनि लाग्दैन उसले जस्ट आफ्नो चाहिँ राजनीतिक चाहिँ स्वार्थ र चाहिँ राज्य सत्ताको चाहिँ दोहन कसरी गर्ने राज्य सत्ता कसरी प्राप्ति गर्ने त्यो ध्याभन्दा अरू केही नभएको कारणले गर्दाखेरि चाहिँ राष्ट्र नेपाली नागरिक नेपालको राष्ट्रियता होइन आम जनजीविकाका सवालहरूमा चाहिँ यो राजनीतिक नेतृत्व चाहिँ पूर्ण रूपमा चाहिँ अलग छ कतिपयले बालेन शाहले यो चिन भ्रमण रद्द गर्नुभन्दा चिन भ्रमणमा नै गएर जुन कार्यक्रममा उहाँ जाँदै हुनुहुन्थ्यो त्यहीँ गएर यो के गरेको तिमीहरूले भनेर प्रश्न चाहिँ उठाउनु पर्थ्यो
तर बालन शाहले स्टन्टका लागि यसो गरे भनेर आरोप लगाउनेहरू पनि छन्। हैन यसलाई के भन्ने, आरोप लगाउनेहरूले आरोप पनि लगाउँदै जान्छ, त कम्तीमा यति विरोध बालन शाहले गरे त्यो सकारात्मक बाटो नै हो। दोस्रो चाहिँ अर्को महत्त्वपूर्ण बाटो के हो भन्दाखेरि चाहिँ बालन शाहजी गएर चाहिँ त्यहाँ गएर कुरा गर्दै गर्दाखेरिमा मैले मेरो सीमा पो चाहिँ मैले चाहिँ संसारलाई देखाएको हो, तिम्रो देशको भारतको सीमा अर्को देशको सीमा चाहिँ मैले देखाएको होइन, त्यस कारण चाहिँ अर्को देशको सीमाको बारेमा चाहिँ त मलाई त्यति सरकारको विषय होइन भनेर चाहिँ चिन्ने जवाब दिँदै गर्दाखेरि बालनजीले के भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो कुरा के हो भन्दाखेरि यी सम्पूर्ण कुराहरू भनेको चाहिँ डिप्लोमेसीले गर्ने कुरा हुन्, कुटनीतिले गर्ने कुराहरू हुन्। त्यस कारण चाहिँ हामीले चाहिँ जुन राष्ट्रियतामा चाहिँ राजनीति गरिरहेका हुन्छौँ नि, त्यो राष्ट्रियताको राजनीतिले हामीलाई बार बार चाहिँ सङ्कटमा चाहिँ पुर्याइरहेको पनि देखिएको छ। त्यो इतिहासदेखि नै आजसम्म गर्दाखेरि चाहिँ सायद त्यही राष्ट्रियताको राजनीति नै होला हामीले कति भूभागहरू पनि गुमायौँ होइन, यो एउटा चाहिँ बडो ठुलो चाहिँ समस्या छ। त्यस कारण चाहिँ हामीले नेपालको राष्ट्रियतालाई चाहिँ डिफाइन गर्ने, नेपालको राष्ट्रियताको चाहिँ परिधिलाई चाहिँ हामीले चाहिँ सीमाङ्कन गर्ने र त्यसपछि नेपालको भूभागलाई चाहिँ कसरी चाहिँ जोगाउने र संरक्षण गर्ने भन्ने कुरामा चाहिँ त यो एउटा चाहिँ वास्तवमा चाहिँ राष्ट्रिय सुरक्षाको चाहिँ गम्भीर विषयको चाहिँ गम्भीर बहस र छलफलको विषय हो। त्यसैले गर्दाखेरि यस्ता विषयहरूलाई चाहिँ हल्का ढङ्गले टिका टिप्पणी गर्नु चाहिँ त्यति उपयुक्त हो। तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि चीन भ्रमण रद्द गर्नुपर्छ भनेर भन्नुभयो, तर उहाँले चीन भ्रमण रद्द गर्नुभयो भने यसले चीनसँगको त्यो दरार होइन त्यसलाई व्यापक बनाउँछ, चिनसँग त्यो सिङ्गौरी खेल्ने होइन, बरु त्यही गएर चाहिँ यो ठिक भएन यसलाई सच्याउनुहोस् भनेर भन्दाखेरि पो बुद्धिमानी हुन्छ। यो चाहिँ त्यो आक्रोश मात्रै व्यक्त गरेर होइन त्यो जोरी मात्रै खोजेर त केही हुँदैन भन्नेहरू पनि छन्। यसमा तपाईँको तर्क के छ? होइन म एउटा कुरा के भने नि त्यहीँ गएर कुरा गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा हो, तर उहाँहरूसँग चाहिँ त्यो अप्सन छैन कि, किन नेपालको राजनीतिक नेतृत्वसँग त्यो अप्सन छैन। मैले अघि पनि यहाँलाई चाहिँ निवेदन गरेँ कि चिनले आफ्नो नक्सा जारी गरेको हो, चिनले लिपुलेक लिम्पिया धुरा तपाईँको चिनको भूभागमा पारेको छैन, आफ्नो नक्साको भित्र पारेको छैन। अनि हामीले चिनलाई के को आधारमा चाहिँ तपाईँको क्लेम गर्ने, के को आधारमा विरोध गर्ने? अनि त्यसो भए त चीन भ्रमण चाहिँ किन रद्द गर्ने भन्ने पनि त हो। एक्ज्याक्टली, चीन भ्रमण किन रद्द गर्ने भन्दाखेरि यो विषय के हो त? त्यसर्थ चाहिँ दुवैतिरको विषयलाई चाहिँ यहाँ सँगसँगै हेर्नुपर्ने हुन्छ। यो नेपाल र चिनको मात्रै मामला होइन, यहाँ नेपाल चिन र भारत तिनटैको मामलालाई चाहिँ संयुक्त रूपमा चाहिँ हेर्नुपर्ने छ। हामी 2015 नै फर्किनुपर्ने हुन्छ, जसरी सुशील कोइरालाले दुइटै देशलाई डिप्लोमेटिक नोट पठाउनु भएको थियो, जुन असहमति जनाउनु भएको थियो हो त्यही तहको असहमति जमाउने त्यो सामर्थ्य चाहिँ अब के भने चिनसँग मात्रै होइन, यो त भारतसँगको पनि हो नि त। र यहाँलाई मैले अघि पनि चाहिँ के निवेदन गरेँ भन्दाखेरि चाहिँ भारतले जुन नक्सा जारी गर्यो पछिल्लो समय, त्यो नक्सालाई चाहिँ चिनले अनुमोदन गर्यो, चिनले त्यो लिपुलेक लिम्पिया धुरा चाहिँ भारतमा पारेको होइन कि, तर किन अनुमोदन गरेको भनेर त्यही गरी प्रश्न चाहिँ त्यो राम्रो हुन्छ भनेर भन्छन्। चीन भ्रमण रद्द गर्नुभन्दा त्यहीँ जाने र त्यो किन अनुमोदन गरेको, तपाईँहरूले पनि हामीलाई हेपेको, भारतले त हेप्दै थियो भनेर चाहिँ प्रश्न गर्दा राम्रो हुन्छ होइन भनेर भन्छन्। ठिक छ, त्यो प्रश्न गर्ने चाहिँ त्यो क्षमता पनि हुनु पऱ्यो नि त, त्यो क्षमता छैन, त्यो त्यो देखिएन नि त, त्यो देखिएन नि, त्यो क्षमता नै नभएको या क्षमता थियो नेताहरूसँग त्यो गुमाएको त त्यो त्यो खालको चाहिँ डिप्लोमेटिक चाहिँ नलेज पनि छैन, त्यो खालको चाहिँ एउटा चाहिँ राजनीतिक संस्कार पनि छैन र त्यो खालको वैधानिकता पनि छैन। यो नेतृत्वको चाहिँ अन्तर्राष्ट्रिय छवि आज के छ? त्यहीँबाट हो नि मान्छेले मूल्याङ्कन गर्ने भनेको चाहिँ, त्यहीँबाट हो दुनियाँले चाहिँ मूल्याङ्कन गर्ने। त्यसले गर्दाखेरि त्यो सामर्थ्य पनि छैन र त्यसतर्फ चाहिँ इन्ट्रेस्ट पनि छैन, यसलाई बरु कसरी चाहिँ छिटो छिटो टुङ्ग्याउनु पाए हुन्थ्यो भन्ने मात्रैतिर छ। अब के हुन्छ होला? यो चाहिँ सङ्केत के हो भन्दाखेरि जुन विश्व व्यवस्थामा चाहिँ परिवर्तन अहिले आइरहेको छ, ब्रिक्स सम्मेलन पछिको चाहिँ यो घटना हो। चिनले यो जुन नक्सा जारी गरेको छ ब्रिक्स सम्मेलन पछिको चाहिँ घटना हो। ब्रिक्स सम्मेलनमा भारत र चिन त एकै ठाउँमा छन् नि त, भारत, चिन, रसिया, साउथ अफ्रिका होइन, ब्राजिल, पाँचवटा राष्ट्रहरू भयो प्लस सिक्स, छवटा राष्ट्रहरू थपिएका छन्। र त्यसले चाहिँ के कुरा गरेको छ, त्यो कुरा गरेको कुराहरूलाई चाहिँ हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यी घटनाक्रमहरूलाई हामीले बुझ्न सकिँदैन।
त्यसले गर्दाखेरि उसले थ्री पिलर भनेर भनेको छ. जस्तो चिनले यो नक्सा जारी गर्दै गर्दाखेरिमा चाहिँ केही हदसम्म भारतमा दबाब त परेको त, अरुणाचल त हाम्रो हो भनेर भन्यो त चिनले, र पहिल्यैदेखि नै दाबी गर्दै पनि आइरहेको हो. जुन आज भारतीय भूभागमा नि छ, भारतले नक्सा जारी गर्दाखेरि त्यो अरुणाचल फेरि भारतमै चाहिँ राखेको छ. अक्साइ चिनलाई पनि भारतले आफ्नोमा राखेको छ. त अनि त्यो अक्साइ चिनलाई फेरि चिनले अहिले पनि राख. त्यसर्थ यो चाहिँ छिमेकी भइसकेपछि सीमा विवादहरू हुन्छन्, र हाम्रो सीमा विवाद चिनसँग होइन, यो हामीले बुझ्नुपर्छ. हाम्रो सीमा विवाद चाहिँ भारतसँग हो. जस्तो एकै समय अगाडि चाहिँ एउटा कृषि मन्त्रालयले के चाहिँ निकाल्यो भनेर चाहिँ चिनको सेना चाहिँ नेपालको चाहिँ त्यो कुन डोल्पा कि के अरे मुगु हुम्ला कथा होइन त्यतातिर चाहिँ भनेर भन्यो. हो त्यहाँ हो भने चाहिँ त्यहाँनिर चाहिँ हामी डायलग गर्न सक्छौँ. नेपाल सरकारले त्यहाँको भूभाग चाहिँ हाम्रो नेपालको भूभागलाई चाहिँ यदि चिनले चाहिँ आफूभित्र पारेको छ भने हामी त्यहाँनिर चाहिँ डायलग गर्न सक्छौँ. होइन भने चाहिँ हामीले हाम्रो सीमा विवाद सल्भाउने भनेको भारतसँग लिपुलेप र रिम्पिया धुरा चाहिँ भारतले चाहिँ आफ्नो नक्सामा जारी गर्दाखेरि त्यसको प्रतिवाद गर्न नसकेकोले चाहिँ अहिले हामी चाहिँ यो मुद्दालाई चाहिँ चिनतिर फर्काइरहेका छौँ. त्यसले गर्दाखेरि चाहिँ चिनले बनाइदिया नक्सा होइन त्यो. अब तपाईँलाई के लाग्छ जस्तो यो विषय नि अहिले जसरी उठेको छ, अबको केही सातापछि केही समयपछि यतिकै सामसुम भएर यो सेलाउँछ सकिन्छ, या यो विषय अझ जोडतोडका साथ उठ्छ? होइन, यो विषयलाई व्यापक रूपमा चाहिँ उठाउने प्रयत्न हुन्छ. यो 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 कसको इन्ट्रेस्टको विषय हो, त्यो महत्त्वपूर्ण कुरा हो. जस्तो यहाँ भनेको के हो भन्दाखेरि चाहिँ सोकल चाहिँ मेन स्ट्रिम मिडियाजहरू होइन, मूल प्रवाहका चाहिँ मिडियाहरू भनेर छन्, त्यो मूल प्रकारको मिडियामा पनि चाहिँ के अंशहरू आवाज चाहिँ आउन थालेका छन् होइन, र त्यसपछि गएर चाहिँ सामाजिक सञ्जालमा पनि यो कुराहरू आइरहेको छ. र यो आउँदै गर्दाखेरि त्यति छरफट अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ जेसी भए पनि नेपालको चाहिँ जुन भू राजनीति हो, त्यो भू राजनीतिलाई गिजोल्ने एउटा प्रयत्न हो. यसमा कुनै दुविधै छैन, नेपालको भू राजनीतिलाई गिजोल्ने हो. त्यो भू राजनीतिलाई गिजोल्नको लागि तपाईँको चाहिँ तिन शक्ति राष्ट्रहरूको चाहिँ एक खालको चाहिँ यहाँनिर चाहिँ अब खेल मैदान हुने चाहिँ प्रष्ट देखिन्छ. अर्को राष्ट्र भनेर चाहिँ युनाइटेड स्टेट, यहाँनिर युनाइटेड स्टेटको टोटल प्रेजेन्स छ. जब हिजोदेखि तपाईँको चाहिँ 30 अगस्त 80 होइन, जब 30 अगस्त 80 चाहिँ एमसिसी कार्यान्वयनमा चाहिँ आएको छ होइन, जसरी चाहिँ एमसिसीको उपाध्यक्ष नै यहीँ बसेर चाहिँ एउटा कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाइएको छ. अब यी भनेका घटनाक्रमहरू चाहिँ अब व्यापक रूपमा चाहिँ आउँदै जान्छन्. हामी कति रियलिस्टिक हुने, त्यो इम्पोर्टेन्ट कुरा छ. त्यस कारण चाहिँ तिनवटा शक्ति राष्ट्रले चाहिँ आआफ्नो ढङ्गले नेपाललाई खेर्दै गर्दाखेरिमा चाहिँ अब यस्ता खालका परिणतिहरू आउँछन्. अब यहाँ हाम्रो भूमिका भन्दा पनि आम नागरिकको, यो सोसियल मिडियाको, हाम्रो चाहिँ विभिन्न चाहिँ स्टेक होल्डरहरूको, हाम्रो नागरिक समाजको यो भूमिका भन्दा पनि चाहिँ तीन राष्ट्रले चाहिँ कस्ता खालका एजेन्डाहरू चाहिँ नेपालमा सेट गर्छ र त्यो एजेन्डाहरू चलाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा र आज के एजेन्डा चलाउनु खोजिएछ त भन्दाखेरि चाहिँ चिनसँग हाम्रो सीमा विवाद होइन, अनावश्यक रूपमा चिनलाई घसेट्ने काम पनि चाहिँ यसबाट भइरहेको छ, चिनलाई तान्ने काम भइरहेको छ. र यो तान्ने कामको पछाडिको का कुरा त्यो कसले गरिरहेको छ त भन्दाखेरि अल्टिमेटली इन्डो वेस्टले नै गर्ने हो त्यो. र इन्डियनहरू त आफै पनि सीमा विवादमा छ, हाम्रो इन्डियासँग त धेरै ठाउँमा सीमा विवाद छ नि त. अनि वेस्टर्नहरू जसरी हुन्छ नेपालको मामलामा चाहिँ कसरी चिनलाई चाहिँ डिफेन्सिभ बनाउने भनेर उनले आफ्नो स्ट्राटेजिक चाहिँ गेम त गर्छ नै, त्यो स्वाभाविक कुरा हो. त्यसले गर्दाखेरि चाहिँ यो जे भइरहेको छ नि, मैले बालेन्जीले उठाएको कुरालाई चाहिँ मैले त्यसलाई चाहिँ अन्यथाको रूपमा लिँदिनँ होइन, तर बालेन्जीले त्यो कुरा उठाउनुभन्दा पहिला उहाँले त उठाइसक्नु भएको छ कि चाहिँ तपाईँले आफ्नो नक्सा आफ्नो अफिसमा नक्सा राखिसक्नु भएको छ. तपाईँले राखेको नक्सामा चिनले चाहिँ कहाँनिर अतिक्रमण गर्यो, यो बालेन्जीलाई पनि प्रश्न हो. जस्ट फर पोलिटिकल स्टन्डिङ मात्रै नगरौँ, अलिकति रियलिस्टिक हुनुपर्छ राजनीति गर्दै गर्दाखेरिमा. एकछिन चक्लेटी कुरा गरेर आम पिपुललाई चाहिँ तपाईँको चाहिँ यी भड्काउने विषयहरू होइनन्, हामीले हाम्रो सीमा समस्या भारतसँग छ भने तपाईँले राखेको जुन नक्सा छ पहिला भारतसँग चाहिँ यो कुरा डायलग हुनुपर्छ, त्यो पनि कूटनीतिक माध्यमबाट डायलग हुनुपर्छ. तर बालनको तहबाट त हुने विषय होइन हो, त्यस कारण चाहिँ उहाँले चाहिँ दबाब दिन खोजेको भनेको राजनीतिलाई नै हो, राजनैतिक नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई नै हो, सरकारलाई नै हो, परराष्ट्र मन्त्रालयले नै हो. तर त्यो भए पनि फेरि नेतृत्वले
त्यो दबाबको महसुसै गर्दैन र नेतृत्वले चाहिँ यो विषय केही समय आउँछ त्यसपछि सामसुम भएर जान्छ भन्ने कुरा नेतृत्वले लागेको छ त्यति सीरियसली नेतृत्वले लिदै लिदैन बालेन चाहिँ राजनीतिक खड्किलाहरू एकपछि अर्को गर्दै त्यो उक्लिने क्रममा हुनुहुन्छ हो जस्तो राष्ट्र राष्ट्रियताका मामलामा टेकेर त्यसमा आवाज उठाएर त्यसमा अडान कायम राखेर हैन अब के देख्दै हुनुहुन्छ भोलिका दिनमा नि जस्तो एकैछिन थोरै हामी धेरै बेर कुरा गर्दैनौँ अबको राजनीति नै के देख्दै हुनुहुन्छ तपाईँ एकातिर पुराना भनिएका राजनैतिक दलहरू छन् अर्कातिर नयाँ उदाएको राजनैतिक शक्ति जो रासोपा संसदमा छ अर्कातिर स्थानीय तहको काठमाडौँको त्यो प्रमुख बन्नुभएको होइन बालेन शाह जसले बोलेका आवाज जसले उठाएका विषयले देश नै तरङ्गित बनेको स्थिति छ के देख्दै हुनुहुन्छ भोलिको राजनीति भोलिको राजनीतिलाई हेर्दै गर्दाखेरिमा चाहिँ यो हाम्रो भूमिबाट मात्रै चाहिँ यी कुराहरू निर्धारण हुँदैन आज हामी त्यो अवस्थामा पुगिसकेका छौँ होइन गर्ने भनेको चाहिँ त सबै आम नागरिकले नै गर्ने हो हाम्रो हामीले निर्माण गरेको चाहिँ राजनीतिक दलहरूले नै गर्ने हो हामी भित्रैबाट हुनुपर्ने हो हुनुपर्ने पनि त्यही नै हो तर आजको स्थिति त्यो छैन नेपालमा अहिले चाहिँ जुन विश्व व्यवस्थामा चाहिँ परिवर्तन भइरहेको छ विशेष गरेर डिडलराइजेसनको प्रोसेस भइरहेको छ डिकोलोनाइजेसन्सको प्रोसेस भइरहेको छ अनि पिस र चाहिँ डेभलपमेन्टको चाहिँ नयाँ आयाम आइरहेको छ डब्लुटिओमाथिको चाहिँ धेरै प्रश्नहरू उठेको छ र त्यसपछि गएर चाहिँ जुन लोकल चाहिँ मान्छेले चाहिँ जुन लोकल चाहिँ कम्युनिटीले चाहिँ प्रोडक्सन गर्छ त्यसको भाव निर्धारण अर्कैले गरिरहेको छ होइन यी एग्रिकल्चर प्रोडक्टको यी सम्पूर्ण कुराहरूमा चाहिँ ट्रान्सफर्मेसनको प्रोसेसमा चाहिँ संसार गइरहेको छ भनेपछि आज 70 राष्ट्रभन्दा बेसीमा चाहिँ डलरमा कारोबार हुँदैन होइन अब रिजर्भ करेन्सीको पनि अर्थ भएन त्यसो गर्दा नेपालमा अब के हुन्छ भन्ने कुरा हाम्रा पोलिटिकल पार्टिजहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ यी कसरी अगाडि आउँछन् र कसरी चाहिँ जान्छन् जस्तो आज चाहिँ हेर्ने हो भने चाहिँ अहिले चाहिँ 30 अगस्तमा चाहिँ जुन एमसिसीको कार्यान्वयन हुँदै गर्दाखेरिमा चाहिँ नेपालमा एक हिसाबले भन्ने हो भने चाहिँ सम्पूर्ण रूप चाहिँ प्रभाव र पहुँच भनेको चाहिँ अमेरिकनहरूको छ र आजको सुपर पावर पनि उही नै हो उसको पहुँच र प्रभाव भइन्जेलसम्ममा चाहिँ उसले के ठानिसक्यो भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ यो चाहिँ जुन अहिलेको चाहिँ लिडरसिप छ यो करप्ट लिडरसिप भन्छ उसले यो करप्ट लिडरसिपलाई चाहिँ फाल्दै गर्दाखेरिमा चाहिँ लिडरसिप त फालिन सक्ने कुनै पनि पार्टीमा छैन काङ्ग्रेसमा त अब फालिन सक्दैनन् एमालेमा ओली फाल्न सकिँदैन प्रचण्डलाई चाहिँ माओवादीबाट फाल्न सक्दैन भनेपछि चाहिँ यिनीहरूलाई फाल्न नसकिने यो त नयाँ पार्टी इमर्ज भएर आउने हो नयाँ पार्टी इमर्ज हुँदै गर्दाखेरि रवि लामिछानेजीको स्वतन्त्र पार्टी छ त्यो इमर्ज भएर आएको छ र यसरी नै चाहिँ राजनीति चाहिँ 84 गयो भने तपाईँ कुरा यो लेखेर राख्नुहोस् यी पुराना पार्टीहरूले नयाँ पार्टीलाई कम्पिटिसन गर्न सक्दैनन् अब मैले त रवि लामिछानेजीलाई मात्रै भनेको छैन बालेनजीले चाहिँ आज देशव्यापी रूपमा चाहिँ जुन खालको चाहिँ आफ्नो एउटा इमेज क्रिएट गरिरहनु भएको छ त्यो इमेजले भोलि उहाँले पार्टी चाहिँ निर्माण गरेर जानुभयो भने चाहिँ रविजी बालेनजीहरूको पार्टीले चाहिँ यी पार्टीहरूलाई रिप्लेस गर्ने स्थिति आउँछ अब पकेट पकेटमा रिप्लेस भइसकेको छ तपाईँको चाहिँ प्रदेश दुई मध्य प्रदेशमा तपाईँको सिके रावजीले रिप्लेस गर्दैछन् पश्चिमतिर तपाईँको थारूहरूले रिप्लेस गर्दैछन् पूर्व धरानमा चाहिँ जुन खालको चाहिँ एउटा द्वन्द्वात्मक स्थिति देखिएको छ त्यसले चाहिँ विशेष गरेर चाहिँ त्यो आइडेन्टिटी पोलिटिक्सले त्यहाँनिर चाहिँ मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरूलाई रिप्लेस गर्दैछ भनेपछि बाँकी रहेको चाहिँ अन्य भूभागमा चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी भलेन्जीको पार्टी भोलि जन्मियो भने अथवा अर्को पार्टी पनि जन्मिन सक्ला होइन तिनीहरूले रिप्लेस गर्ने स्थिति छ त्यसै गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि चाहिँ दिस इज द फ्रेमवर्क अफ द अमेरिकन्स यो अमेरिकाको फ्रेमवर्क अमेरिकाको चलुन्जेल हुने यसरी हो यदि अमेरिकाको चलेन भने यहाँनिर कोर्स करेक्सनको सम्भावना पनि त्यति नै छ त्यो कोर्स करेक्सन भनेर चाहिँ कस्तो कोर्स करेक्सन भनेको चाहिँ जुन हामीले संविधानमा चाहिँ मूल चाहिँ उपलब्धिहरू भनेका छौँ ती मूल उपलब्धिहरूले नेपाली नागरिकलाई परिणाम दिएन संहिताले परिणाम दिएन हामी 5 वर्ष अभ्यास गऱ्यौँ र अझै 5 वर्ष अभ्यास गर्दा नि त्यसले के परिणाम दिनेवाला छैन त्यो कुरामा चाहिँ करिब करिब निष्कर्षमा पुग्ने स्थिति आयो त्यसमा त्यसलाई चाहिँ फाल्नुपर्ने छ अर्को के हो त भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता भनेको के हो त भन्दाखेरि चाहिँ कन्भर्सन मात्रै भयो त्यो भनेको चाहिँ धर्मान्तरणको एउटा प्रक्रिया धार्मिक अतिक्रमणको कुराहरू मात्रै त्यहाँनिर चाहिँ देखियो त्यसले गर्दाखेरि त्यो धर्मनिरपेक्षता भयो त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब गणतन्त्रको बारेमा पनि कतै न कतै चाहिँ त्यो प्रश्नहरू उठिरहेको छ
के मामलामा भन्दाखेरि चाहिँ त्यही राष्ट्रियताको मामलाहरू लिएर राजा हुँदा त यस्तो हुँदैन थियो तर चाहिँ यिनीहरू हुँदा त चाहिँ सीमा मिच्दाखेरि पनि ऊ गर्दाखेरि पनि केही पनि बोल्दैनन् भन्ने खालको जुन आइरहेको छ नि त्यसले गर्दा त्यहाँनिर पनि प्रश्न उठेको छ तर मूल रूपमा के हो त भनेर भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता र चाहिँ तपाईँको सङ्घीयता यो दुईवटा कुराहरू चाहिँ कोर्स करेक्सनको चाहिँ बाटोमा पर्छन् अब तत्पश्चात चाहिँ तपाईँको संविधानमा एउटा उपलब्धिलाई चाहिँ निकालिदिनु भयो भने बाँकी अरू उपलब्धिहरू पनि त्यसै जानेवाला छन् त्यो भएको कारणले गर्दा कोर्स करेक्सनको सम्भावना पनि त्यति नै छ त्यो कोर्स करेक्सन कसले गर्न खोजेको छ त भन्दाखेरि छिमेकीहरूले कोर्स करेक्सन गर्न खोजेको छ उनीहरूले कोर्स करेक्सन गर्न खोजिरहेछन् भनेर चाहिँ कसरी बुझ्ने उनी देखिन्छ त्यस्तो अब त्यो सङ्केतहरू धेरै छन् त्यसका सङ्केतहरू चाहिँ प्रष्ट रूपमा चाहिँ के देखियो त भनेर भन्दाखेरि चाहिँ पछिल्लो समयमा विशेष गरेर चाहिँ इन्डियनहरूले चाहिँ जुन संविधान छ नि त्यो संविधानलाई आजसम्म पनि नोटिसमा मात्रै राखिरहेको छ नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र त्यसले बनाएको संविधानलाई उसले नोटिसमा मात्रै लिइरहेको छ एउटा त्यो भयो किनभने यो संविधानप्रति चाहिँ ऊ सहमत छैन भनेपछि उसको अल्टिमेट गोल के हुन्छ उसको शक्ति हातमा आयो बलियो हुँदै गयो भने चाहिँ त अल्टिमेटली के हो भने यो संविधान दोस्रो चाहिँ आजको चाहिँ जुन भारतको चाहिँ संस्थापन छ त्यो संस्थापन भनेको चाहिँ आरएसएसको प्रडक्ट हो आरएसएसको प्रडक्ट हो त्यो भएकोले चाहिँ आरएसएसको चाहिँ मूल चाहिँ अब्जेक्टिभ भनेको चाहिँ नरेन्द्र मोदीलाई तिनवटा हो उनलाई दिएको ड्युटी पुरा गर्नुपर्छ भनेर एउटा काश्मीरबाट 370 र चाहिँ 35A हटाउने दोस्रो चाहिँ राम मन्दिर चाहिँ को चाहिँ समस्यालाई समाधान गर्ने राम मन्दिर निर्माण गर्ने तेस्रो नेपालमा हिन्दू राष्ट्र कायम गर्ने प्रष्ट छ उनीहरूको एजेन्डामा कुनै दुविधा छैन भनेपछि मोदीले त नेपाल हिन्दू राष्ट्र कायम गर्नलाई त काम त गर्नु पऱ्यो नि फेरि राजसंस्थाको बारेमा चाहिँ भारतहरू चाहिँ सकारात्मक छैनन् भारतीयहरू किन भन्दाखेरि चाहिँ राजसंस्थाकै कारणले गर्दाखेरि नै नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट चाहिँ बढेर गएको भन्ने कुरा उनीहरूको बुझाइ छ त्यो भएको कारणले गर्दाखेरि उनीहरू नेपालमा हिन्दू राष्ट्र कायम गर्दै गर्दाखेरिमा यो संविधानमा चाहिँ करेक्सन गर्नु त पऱ्यो नि त अनि त्यही कुरालाई लिएर चाहिँ अब गेरु बस्दादेखि लिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ उज्जैनमा गएर चाहिँ पूजा गर्ने एउटा चाहिँ इन्डियालाई चाहिँ रिजाइरहेको कि हामी यता जान सक्छौँ भनेर चाहिँ जुन प्रधानमन्त्रीले आफ्नो क्याबिनेट नै लिएर गएर चाहिँ जुन गेरु वस्त्र पहिरिनु भयो त्यो अर्को एउटा सङ्केत हो अनि अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त हामीले बुझ्नुपर्ने हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने भन्दाखेरि ब्रिक्स सम्मेलनपछि चाहिँ नेपाल मामलामा दुवै छिमेकी राष्ट्र एक ठाउँमा छ चिन पनि भारत पनि तर चिनले के गरिरहेको छ भन्दाखेरि चाहिँ भारतको नेतृत्वमा चाहिँ नेपालको चाहिँ जुन कोर्स करेक्सनका चाहिँ प्रक्रियाहरू त्यो प्रक्रियालाई चाहिँ साथ दिने स्थितिमा पुगेको छ चिन र भारतको आफ्नो समस्याहरू छन् तर नेपाल मामलामा उनीहरू एक ठाउँमा नेपाल मामलामा चाहिँ उनीहरू एक ठाउँमा छन् त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालको राजनीति ठ्याक्कै यही दिशामा जान्छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन तर एउटा कुरा चाहिँ के निश्चित हो भन्दाखेरि चाहिँ यो व्यवस्था यो प्रणालीले चाहिँ नेपाललाई कहीँ पनि लिएर जान सक्दैन त्यस कारण चाहिँ यसमा परिवर्तन भनेको चाहिँ अपरिहार्य र अनिवार्य छ बरु यसलाई कसरी चाहिँ संशोधन गर्दै लिएर जाने भनेर यो राजनीतिक दलहरू चाहिँ एक ठाउँमा बस्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार